राजमार्गलाई केन्द्र बनाई ग्रामीण बस्तीहरूमा जानका लागि खनिएका कच्ची सडकहरूका कारण पृथ्वी राजमार्ग नै पहिरोको जोखिममा परेको एक अध्ययनले देखाएको छ। सामान्य वर्षा हुँदा पनि राजमार्गमा लेदो र पहिरोका कारण लामो समय बन्द भएपछि सोको कारण पत्ता लगाउन प्राविधिकहरूले गरेको एक अध्ययनबाट ग्रामीण सडकहरूका कारण राजमार्गमा मुख्य समस्या आउन थालेको पुष्टि भएको हो। राष्ट्रिय राजमार्गबाट दायाँ बायाँ सडक खन्दा सरकारवालाहरूले सडक विभागको अनुमति लिनुपर्ने, प्राविधिकहरूले ठिक छ छैन भनी प्रमाणित गर्नुपर्ने कानुनी मान्यता रहेको छ। तर पृथ्वी राजमार्गबाट जथाभावी कच्ची सडक खनिने क्रम बढ्दो छ, जसका कारण राजमार्गमा दिनहुँ जसो समस्या आउन थालेको छ। पृथ्वी राजमार्गबाट बालुवा खानीमा बालुवा उत्खननका लागि जान ग्रामीण बस्तीहरूमा सडक पुर्याउने निहुमा दर्जनौ सडकहरू खनिएका छन्। त्यस्ता सडकका कारण राजमार्गको ठाउँ ठाउँमा निकै समस्या आउन थालेको छ। पहिरो पनि त्यस्ता सडकका कारण आउन थालेको स्थानीयहरूको आरोप छ। गाउँपालिकाले गाउँमा जाने ग्रामीण बाटोको कारणले पाँचवटा बाटो खनिया छ, बाटो अव्यवस्थित रूपले खनिया छ, व्यवस्थित बन्न सकेको छैन र यो बाटो खनेको उत्खनन गरेको माटोको कारणले यसरी बाटो आएर यसरी बाढी आयो, बाढी पहिरो जाने दुनिया दिवाना भयो। अहिले मेरो घरमा सबै घरबाट पानी पसेर बिचल्ली छ। अब यसको व्यवस्थित गरेर खनिदिएको भए केही हुन्थ्यो, यो अव्यवस्थित भएको कारणले गर्दाखेरि कुनै पनि मानेमा यो थलाबाट जाने निकासको एउटा आगमन बनाएर मात्रै बाटो खन्न पर्छ। त्यसरी जथाभावी सडक खन्दा सडक विभागसँग कुनै पनि स्थानीय तहले अनुमति नलिएको विभागको भनाइ छ। गत वर्षभन्दा यस वर्ष राजमार्गका दायाँ बायाँबाट निकै धेरै सडकहरू खनिएका छन्। कच्ची सडकहरूबाट बगेर आउने लेदो बालुवाका कारण सडक घन्टौँसम्म अवरुद्ध हुने गरेको छ। यसले सवारी दुर्घटनाको जोखिम समेत बढाएको छ। पहिरो र लेदोका कारण राजमार्गमा आउने समस्या समाधानका लागि यस्ता कच्ची सडकहरू खन्न बन्द गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।